समग्र शैक्षिक क्षेत्रको विकासमा हाम्रो सरकार कार्यक्रम शैक्षिक सरोकार। दर्शकबिन नमस्कार, म श्रीकृष्ण श्रेष्ठ। करियर काउन्सिलिङ सेन्टर पोखराले उत्पादन गर्ने यो कार्यक्रम शैक्षिक सरोकार यतिखेर यहाँले फेवा टेलिभिजनमा हेर्दै हुनुहुन्छ, जुन कार्यक्रम हामी प्रत्येक हप्ता ठिक यही समय यहाँहरूको माझ लिएर प्रस्तुत हुनेछौँ। कार्यक्रम शैक्षिक सरोकारमा हामी नेपालको विभिन्न शैक्षिक सङ्घ संस्थामा पुग्ने गर्छौँ, त्यहाँ भएका शैक्षिक गतिविधिहरूलाई जस्ताको तस्तै हामी यहाँहरूको माझ प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, आज भने हामी हाम्रो कार्यक्रम शैक्षिक सरोकारमा अलि भिन्न तरिकाबाट प्रस्तुत भएका छौँ। गण्डकी प्रदेशमा 2074 सालको ESE को नतिजा आएर विद्यार्थी भाइ बहिनीहरू कक्षा 11 भर्ना प्रक्रिया अगाडि बढाएर गइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अध्ययनलाई अगाडि बढाइसक्नु भएको छ। वास्तवमा गण्डकी प्रदेश नेपालकै एक नमुना प्रदेशको रूपमा जुन नतिजाले हामीलाई स्थापित गराएको तपाईँ हामी माझ यो यथार्थ छ। हामी सुनेका छौँ, हामी देखेका छौँ, विद्यार्थी भाइ बहिनीहरूले आफूले गरेका मेहनत जुन हामीले जुन नतिजाबाट हामी देखिसक्यौँ। गण्डकी प्रदेशबाट 17 विद्यार्थी भाइ बहिनीहरूले GPA 4 ल्याएर गण्डकी प्रदेशलाई शैक्षिक क्षेत्रको भनौँ नेपालको शैक्षिक क्षेत्रमा आफूलाई अग्रस्थानमा राख्न सफल बनाएको छ। आज जुन 17 विद्यार्थी भाइ बहिनीहरूमध्ये मसँग कुराकानी गर्नको लागि यतिखेर कार्यक्रममा हुनुहुन्छ प्रकृति अधिकारी बहिनी, जुन बहिनीले सृजना आवासीय माध्यमिक विद्यालय पोखराबाट 2074 सालको ESE दिनुभएको थियो, उहाँसँग आज हामी यसै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। बहिनी प्रकृतिलाई कार्यक्रममा स्वागत छ। बहिनी आज व्यस्त हुनुहुन्थ्यो, व्यस्त समयको बावजुद पनि हामीलाई कार्यक्रममा साथ दिनुभयो र यहाँले 2074 सालको ESEमा गण्डकी प्रदेशलाई मात्र नभएर आफ्नो विद्यालयलाई समग्र राष्ट्रकै एक उत्कृष्ट विद्यालय उत्कृष्ट प्रदेश बनाउनमा धेरै महत्त्वपूर्ण भूमिका खेल्नुभयो। यहाँलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। बहिनी, यो जुन हामीले पहिला धेरै सुनेका थियौँ, गण्डकी प्रदेशबाट 17 विद्यार्थी भाइ बहिनीहरूले GPA 4 ल्याउनु भएको छ, आज म तपाईँसँग यसरी कुराकानी गर्न पाउँदा निकै खुसी छु। जुन बहिनीले यो GPA 4 ल्याइसक्नु भएको छ, जुन आफ्नो एउटा सपना GPA 4 को बनाउनु भएको थियो, मैले एकदम बनाएको थिएँ, म 4 GPA ल्याउँछु भनेर मलाई एकदम पुरा आफूमा भर थियो। त्यो मैले गरेको इक्जाम, मैले गरेको त्यो मेहनत, तपाईको GPA 4 ल्याउँछु भन्ने सपना पक्का थियो? पक्का थियो, साकार भइसक्यो। त्यो साकार भइसकेपछि यहाँले कस्तो अनुभूति गर्नुभयो? मलाई एकदम रमाइलो लाग्यो, मैले सोचेको कुरा पुरा हुँदाखेरि आफूलाई एकदम रमाइलो राम्रो फिल भयो। मैले मेरो बाबा मम्मीको नाम राखेँ, मलाई एकदम रमाइलो लाग्यो। अब आफूले सोचेको सपना पुरा हुँदाखेरि मलाई राम्रो लाग्यो। तपाईँ एकदम खुसी हुनुहुन्छ? एकदम। ड्याडी मम्मीको एउटा सपना थियो, सायद विद्यालयले पनि त्यस्तै एउटा सपना थियो देखेको थियो होला। प्रकृति अधिकारी जस्ता विद्यार्थीहरूले GPA 4 पक्कै पनि ल्याउँछन्, विद्यालयको पनि यो सपना पक्कै थियो होला है? थियो, विद्यालय पनि थियो। विद्यालयबाट कहिलेकाहीँ सरहरूले यहाँलाई यस्तो किसिमको इन्करेज गर्नुहुन्थ्यो कि हुन्थेन? सरहरू त एकदम मोटिभेटिभ हुनुहुन्थ्यो, सरहरूले सधैँ इन्करेज गर्नुहुन्थ्यो। हाम्रो स्कुलको सरहरू चाहिँ पुरै एकदम फ्रेन्डली हुनुहुन्थ्यो, अनि मेनली त प्रिन्सिपल सर एकदम, भनेपछि समग्र टिचर्सहरूबाट तपाईँले यसको फिडब्याक पाइराख्नु भएको थियो, प्रकृति अधिकारीले सिर्जनाको एउटा नाम राष्ट्रिय स्तरमा पक्कै पुर्याउँछ भनेर फिडब्याक दिनुभएको थियो, मोटिभेट गर्नुभएको थियो। अझै बढी यहाँले प्रिन्सिपल सरबाट त्यो फिडब्याक मोटिभेसन पाउनु भएको थियो। कहिले अब रुममा बोलाएर प्रकृति तिमीले यस्तो गर्नुपर्छ भनेर इन्करेज गर्नुहुन्थ्यो, मोटिभेट गर्नुहुन्थ्यो। अनि अरूहरू सरहरूले नि तिमीलाई मेटेरियल चाहिन्छ भने स्कुलले जुटाइदिन्छ भनेर भन्नुभएको थियो। सिर्जनामा तपाईँहरू धेरै विद्यार्थीहरू हुनुहुन्थ्यो, प्रकृति अधिकारीलाई मात्रै त्यसरी फोकस गरिन्थ्यो कि तपाईँसँगै प्रतिस्पर्धी अरू साथीहरूलाई पनि त्यसरी फोकस गरिन्थ्यो, अथवा सिर्जनाबाट GPA 4 ल्याउने सम्भावित एउटा प्रकृति अधिकारी हो मात्रै भने त्यस्तो एउटा माहौल थियो? त्यस्तो त थिएन, सबैलाई एकदम इक्वेली ट्रिट गर्नुहुन्थ्यो सरहरूले, सबैलाई एकदम फोकस गरेर पढाउनुहुन्थ्यो, सबैलाई एकैचोटि इन्करेज गर्ने, मोटिभेट गर्ने, पुरैलाई गर्नुहुन्थ्यो, सबैलाई गर्नुहुन्थ्यो।
सायद त्यसकै नतिजा होला अहिले। भनेपछि सृजना आवासीय माविमा यहाँले आफ्नो अध्ययन कहिलेबाट सुरु गर्नुभएको थियो? यो स्कुलमा मैले नर्सरीबाटै पढेको। ए, नर्सरीबाट यहाँले आफ्नो अध्ययन सुरु गर्नुभयो। वास्तवमा नर्सरीबाटै जाँदाखेरि तपाईँ सधैँ क्लास फर्स्ट हुँदै जानुहुन्थ्यो, क्लास सेकेन्ड हुँदै जानुहुन्थ्यो कि के थियो वास्तवमा? होइन, क्लास सेभेनसम्म त म ठिकै थिएँ, सेभेन क्लासबाट म फर्स्ट हुन थालेको। सेभेन क्लासबाट तपाईँ फर्स्ट हुन थाल्नुभयो। भनेपछि त्योभन्दा अगाडि यहाँको कस्तो थियो ब्याकग्राउन्ड? सेभेन क्लासभन्दा पहिला नजान्ने नि होइन, तर एकदम एभरेज स्टुडेन्ट। यो त अचम्मको कुरा रहेछ नि त, कक्षा सातसम्म तपाईँ एभरेज हुनुहुन्थ्यो, त्योभन्दा माथि आइसकेपछि तपाईँले एउटा चमत्कारै गर्नुभएछ त, के थियो त्यसको राज चाहिँ? अब मेहनत नै हो त्यो त, अरू के राज, चमत्कार त चमत्कारै गर्नुभयो नि। कक्षा सेभेनसम्म तपाईँ एउटा सामान्य विद्यार्थी हुनुहुन्थ्यो, सेभेन पछि फर्स्ट फर्स्ट हुँदै आएर अहिले तपाईँ गण्डकी प्रदेशबाटै तपाईँ राष्ट्रकै एक चर्चित विद्यार्थी बन्नुभयो र विद्यालयलाई पनि चर्चित विद्यालय बनाउन सफल हुनुभयो, होइन र? भनेपछि यो बहिनीले जुन विद्यालयबाट आशा गरेको जुन एउटा वातावरण हुन्छ नि, त्यो समग्रमा पाउनुभएको थियो है? मैले एकदम पुरै फुल्ली साथीबाट, स्कुलबाट, सरबाट, पुरैबाट आफूले आशा गरेको पाएको थिएँ। जस्तै विद्यालयमा तपाईँहरूले शैक्षिक गुणस्तरको यो सिलसिलामा हामी कुराकानी गर्दैछौँ भने कस्तो कस्तो वातावरण यहाँले पाउनु भएको थियो, त्यो जुन हामी क्वालिटी एजुकेसनको सन्दर्भमा कुरा गर्दा? अब स्कुलको लाइब्रेरी भनौँ, पुरै बुकहरू मेन्टेन भएको थियो, इ लाइब्रेरी नै छ हाम्रो स्कुलमा, अनि कम्प्युटर ल्याब, अब चाहिने मेटेरियल जति सरहरूले पुरै दिनुहुन्थ्यो, कम्प्युटर ल्याबहरू होइन, समग्रमा अन्य ल्याबहरू, मनाउ इ लाइब्रेरी पनि छ, तपाईँले कतिको प्रयोग गर्नुहुन्थ्यो? म अब आफूलाई चाहिने मेटेरियलहरू चाहिँ युज गर्थेँ, लाइब्रेरीबाट बुक झिक्थेँ, पढ्थेँ, त्यही हो। भनेपछि जिपे फोर ल्याउनु त्यति सामान्य कुरा पक्कै होइन? होइन, पढ्यो मेहनत गरे त त्यो जिपे फोर त आफै आउँछ, मेहनत गरेपछि आउँछ भन्ने कुरा यहाँलाई अहिले पक्का भयो होइन? पक्का भयो। जस्तै मेहनत गर्ने सिलसिलामा बहिनी, यो विद्यालयको समय हुन्छ नि, त्योभन्दा अगाडि पछाडि यहाँले आफ्नो घरमा रहँदा आफ्नो समय कसरी व्यवस्थापन गर्नुहुन्थ्यो? हुन त हाम्रो स्कुलमा अब क्लास त बिहान सेभेन बजे सात बजेदेखि बेलुका सात बजेसम्म हुन्थ्यो, ट्युसन अगाडि भन्नुहुन्थ्यो, सात बजे जानु पर्थ्यो, बेलुका सात बजे घर फर्किन्थ्यौँ है, अनि पढ्नलाई त त्यति टाइम पाइन्थेन, दस बजेसम्म त होमवर्क गर्दै ठिक्क हुन्थ्यो, त्यही म एघार बजे सुत्थेँ बेलुका, बिहान चार बजे कहिले पाँच बजे त्यसरी उठ्थ्यो। भनेपछि बिहान सातदेखि बेलुका सात विद्यालयमै बस्दा कहिले काहीँ बोरिङ हुन्थेन? यो समय के घरमा बस्न पाए भए अझै बढी मेहनत गरिन्थ्यो, अलि यो तपाईँले गरेको काम अझै बढी मिनिङफुल हुन्थ्यो भने त्यतिखेर फिल हुन्थेन? त्यति बेला त हुन्थ्यो, तर स्कुल बसेर नि यस्तो रिजल्ट आयो। यो रिजल्टले गर्दाखेरि तपाईँ त्यतिखेर त्यो समय विद्यालयमै दिएको हुनाले आज म यहाँ छु भन्ने तपाईँले गौरव गर्नुहुन्छ होइन? गर्छु, एकदम गर्छु। अनि घरको वातावरण चाहिँ कस्तो थियो नि यहाँको? मेरो घरको वातावरण एकदम राम्रो थियो, मम्मीले सधैँ इन्करेज गर्नुहुन्थ्यो, पढ्न पर्छ, पढ्यो भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्नुहुन्थ्यो मम्मीले सधैँ, मम्मी ड्याडी दुईले मोटिभेट गर्नुहुन्थ्यो, इन्करेज गर्नुहुन्थ्यो, अनि एकदम त्यस्तो प्रेसर चाहिँ दिनुहुन्थेन, प्रेसर दिनुहुन्थ्यो। त पढ्नै पर्छ अथवा तिमी पढ्नै पर्छ, यति घन्टा पढ्न पर्छ भनेर त्यस्तो प्रेसर चाहिँ भन्नुहुन्थेन, पढ्न पर्छ, यसो काम गराउनु हुन्थेन, पढ्न पर्छ, पढ यस्तो हुन्छ राम्रो, घरयासी काममा के सही गर्नुपर्ने स्थिति थिएन? थिएन, उहाँहरूको मात्रै एउटा एजेन्डा हुन्थ्यो, तिमी पढ्न पर्छ छोरी, पढेपछि राम्रो अङ्क ल्याउनु पर्छ, आफ्नो नाम राख्नुपर्छ, विद्यालयको र समग्र परिवारको नाम राख्नुपर्छ भन्नुहुन्थ्यो। जुन सपना तपाईँले साकार पारिदिनु भयो, र घरबाट ड्याडी मम्मीहरूबाट कस्तो किसिमको प्रतिक्रिया पाउनुभयो त्यसपछि? मम्मी ड्याडी दुवैजना एकदम खुसी हुनुहुन्छ मेरो रिजल्ट देखेर, हजुर, अनि मैले अब आफ्नो यो स्कुलको गण्डकी प्रदेशबाट नेपाल टप हुँदाखेरि मलाई नै एकदम खुसी लाग्यो। तपाईँ जस्तै 17 विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, जसमध्ये तपाईँ एकजना हुनुहुन्छ, आज हामी कुरा गर्ने गर्दैछौँ। वास्तवमा जिपिए फोर ल्याउन कतिको सहज रहेछ भन्ने विषयमा हामी तपाईँसँग अहिले कुराकानी गर्दै गर्दा, जुन तपाईँले भन्नुभयो मेहनत गरेपछि त्यो अवश्य पुरा हुन्छ होइन, अन्य साथीहरूले पनि तपाईँकै सरहमा मेहनत त पक्कै गर्नुभएको थियो होला नि,
थिएन होला गर्नु भएको थियो एकदम मेहनत आफ्नो उस अनि यहाँले भाग्यमा कतिको विश्वास गर्नुहुन्छ म एकदम विश्वास गर्छु भनेपछि प्रकृति अधिकारी एउटा लक्की स्टुडेन्ट पनि हो लक्की भनेर हुँदैन मेहनतले गर्दा मलाई लक्की बनायो तपाईँको मेहनतले गर्दा तपाईँलाई लक्की बनायो होइन अब यो प्रकृति अधिकारीले जुन स्थान हासिल गर्न सफल भयो व्यक्तिगत रूपमा भन्नुपर्दा के तपाईँले अब आगामी दिनमा पनि यसलाई निरन्तरता दिन सक्छु जस्तो लाग्छ सक्छु जस्तो लाग्छ मलाई पक्का सक्छु जस्तो लाग्छ एकदम पक्का त्यसको लागि अब प्रकृति अधिकारीले के गर्नुपर्ने हो त नि केही त्यस्तो एउटा प्लानहरू गर्नुभएको छ आगामी दिनमा अब मैले फेरि जुन एउटा स्थान हासिल गरेँ त्यसलाई निरन्तरता दिनको लागि आफ्नो नाम राख्नको लागि संस्थाको नाम राख्नको लागि पारिवारिक नाम राख्नको लागि समग्रमा गण्डकी प्रदेशको एउटा नमुना विद्यार्थीको रूपमा स्थापित हुनको लागि प्रकृति अधिकारीको त्यस्तो केही प्लानहरू छ अब मैले 10 कक्षामा जसरी मेहनत गरेँ त्यसरी मेहनत गर्छु मैले अब स्कुलमा सरहरूले मोटिभेट गर्नुहुन्छ त्यसलाई अब मोटिभेसन जस्तो लिएर म एकदम अगाडि बढ्न चाहन्छु अहिले जसरी 10 क्लासमा रिजल्ट आयो नि राम्रो त्यस्तै ल्याउन चाहन्छु प्लस टूमा नि अनि त्यसपछि म एग्रिकल्चर जोइन हुन चाहन्छु प्रकृति अधिकारीलाई अब पनि फेरि मोटिभेसनको आवश्यकता पर्ला पर्दैन तपाईँ आफै मोटिभेटेड हुन्छ अब त्यसो भए तपाईँको सपना के भन्ने छ म अब कृषि अधिकृत बन्न चाहन्छु यो 12 पछि म बिएससी एजी जोइन गर्न चाहन्छु त्योभन्दा तपाईँ अहिले कक्षा 11मा सिर्जनामै भर्ना हुनुभयो कता कता यो एउटा बजारको हुइम छ नि प्रकृति आफ्टर यासी काठमाडौँ नेपालको राजधानी भनौँ न त्यहाँ साथीहरूको एउटा लहर छ नि जाने त्यहीँ जानुपर्छ काठमाडौँ गएर पढ्नुपर्छ भन्ने त्यस्तो भएन कहिलेकाहीँ मलाई त्यस्तो फिलिङ आउँदै आएन काठमाडौँमा नि पढाइ हुन्छ यहाँ नि पढाइ बराबर हो शैक्षिक हजुरले भन्नुभयो नि शैक्षिक सरोकार जता पनि एउटै हो मलाई काठमाडौँको कलेजमा जे पाउँछु मैले त्यो सिर्जनामा नि पाउन सक्छु त्यही भएर मैले सिर्जनामै भर्ना भयो तपाईँको कुरा सुन्दा जुरुङ्ग गरायो काठमाडौँमा जे पाइन्छ यो गण्डकी प्रदेशको कास्की जिल्लाको यो मा अवस्थित सिर्जना आवासीय महाविद्यालय त्यही पाइन्छ भने तपाईँ फुल्ली विश्वास गर्नुभयो एकदम गरेँ मैले मेरो पहिलाको ब्याचको दाई दिदीहरूलाई देखेको थिएँ उहाँहरूको रिजल्ट नै एकदम राम्रो आएको थियो अनि पुरै मटेरियल हाम्रो स्कुलमा एभाइलेबल भएको कारणले गर्दा मैले सिर्जना जस्तै पुरै मटेरियल सिर्जनामा अभाइलेबल भन्नुभयो नि जस्तै कस्ता कस्ता मटेरियल त्यहाँ पाउनु भएको छ के हाम्रो दर्शकबिन्दुहरूलाई भनिदिनुहुन्छ वास्तवमा सिर्जनाले नयाँ नयाँ सिर्जनाको खोजी गर्दै जाओस् हामी पनि शुभकामना दिन चाहन्छौँ अब मैले अघि नै भन्छ कि लाइब्रेरी इ लाइब्रेरी कम्प्युटर ल्याब अब फिजिक्स ल्याब केमिस्ट्री ल्याब अब बायो ल्याब पुरै इन्स्ट्रुमेन्टहरू एभाइलेबल छ त्यहाँ त्यही भएर साइन्स पढ्नको लागि मैले सिर्जना दिएको सिर्जनाको अप्सन कास्की जिल्लामा अरू कुनै पनि राख्नु भएको थिएन मैले सिर्जना नै रोजेको पहिल्यैदेखि भनेपछि तपाईँ नर्सरीदेखि 10 सम्म सिर्जना उत्कृष्ट नतिजा आयो नतिजा पछि पनि सिर्जनामै पढ्छु भनेर दृढ सङ्कल्प गर्नुभयो र आफ्नो पढाइलाई निरन्तर अगाडि बढाउनु भएको छ जुन तपाईँको त्यो एउटा दृढ सङ्कल्प थियो नि पुरा होला के अब त्यसो भए कक्षा 11-12 पनि सिर्जनाको नाम राख्न सफल पक्कै हुनुहुन्छ होला है आशा गर्नु भएको छ है 10 त ल्याएँ अब 12 पनि मेरो दृढ सङ्कल्प नै त्यही छ सिर्जनाबाटै मैले राम्रो मार्क्स ल्याएँ त्यसको लागि तयारी के गर्नु भएको छ मेहनत गर्नु भएको छ मेहनत त सबैले गर्छन् नि होइन र प्रकृतिले कस्तो किसिमले मेहनत गर्छ त नि प्रकृतिले गर्ने मेहनत कतिको फरक छ त अरू साथीहरूले गर्ने भन्दा फरक त केही नै होइन अब मान्छेको ब्रेन हो सबै कुरा अब मेहनत त बराबर हो पुरैले आफ्नो ठाउँबाट आफै गर्छ भनेपछि समग्रमा हामीले प्रकृति एउटा एक्स्ट्रा अर्डिनरी स्टुडेन्ट हो भनेर हामी भन्दा केही फरक पर्दैन हो त्यस्तो केही फरक पर्दैन
त्यस्तै एक्स्ट्रा अर्डिनरी म नि अर्डिनरी स्टुडेन्ट नै हुने अरू जस्तै अरू जस्तै स्टुडेन्ट हो, तर मात्र एउटा के छ, दृढ सङ्कल्प छ होइन, विश्वास छ, आत्मविश्वास छ, जसले प्रकृतिलाई फेरि पनि सफल बनाउँछ है प्रकृति। त्यसको लागि विद्यालयबाट अहिले कक्षा 11 नै प्रकृति तिमीले यस्तो गर्नुपर्छ, यसरी पढ्नुपर्छ, यसरी जानुपर्छ, फेरि पनि कक्षा 11-12 नतिजामा यसरी नै आफ्नो नाम ल्याउनुपर्छ भन्ने केही सल्लाह सुझाव विद्यालयबाट सरहरूले दिनुभएको छ कि छैन? सबै सरहरूले दिनुभएको छ, मेनली प्रिन्सिपल सर, अनि मलाई सानैदेखि पढाउनु भएको, नर्सरीदेखि पढाउनु भएको मिस सरहरूले भन्नुभएको छ, अहिले अब यहीँ आफ्नै कलेजमा पढ्ने सरहरूले पनि भन्नुभएको छ। प्रकृति, मलाई एउटा कुरा सोध्न मन लाग्यो, तपाईँले यत्रो कुरा गर्दै गर्दा हाम्रो दर्शक महानुभावहरूले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, वास्तवमा प्रकृतिको रोजाइ सिर्जना हो। हामी पनि विद्यालयलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ कि GPA 4 ल्याएका बच्चाहरूको अन्त जाने माहौल चलेको छ, त्यही पनि आफ्नै विद्यालयमा राख्न सफल हुनुभयो जसमानेमा। प्रकृतिलाई म यहाँनिर जोड्न चाहन्छु, यसको श्रेय कसलाई दिन चाहनुहुन्छ? अब सर्वप्रथम त म आफैलाई दिन चाहन्छु, त्यसपछि मेरो मम्मी बाबा जसले मलाई एकदम मोटिभेट गर्नुभयो पढ्नपर्छ भनेर, अनि स्कुलको प्रिन्सिपल सरले जसले मलाई सानैदेखि सहयोग गर्नुभएको थियो, अनि स्कुलको टिचर सबै मलाई सानैदेखि पढाउनु भएको, नर्सरी क्लासदेखि यत्रो 10 क्लाससम्म पढाउनु भएको सबै टिचरहरूलाई, अनि मेरो पुरै साथीहरूलाई, जो साथीहरू एकदम फ्रेन्डली थियो, मोटिभेट मलाई एकदम इन्करेज गर्थे, तिनीहरूले चाहिँ अब त फर्स्ट हुनुपर्छ, तैँले यस्तो गर्न सक्छस् भनेर सधैँ मलाई इन्करेज गर्थ्यो मेरो साथीहरूले। त्यो माया, त्यो सम्मान, त्यो सल्लाहलाई आत्मसात गरेर अगाडि बढ्ने दृढ सङ्कल्प छ होइन? हामी पनि प्रकृतिलाई धेरै धेरै बधाई दिन चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ, आगामी दिनमा पनि प्रकृतिको यस्तै सुन्न पाइयोस्, देख्न पाइयोस्, फेरि कक्षा 11 यसरी नै हामी कुराकानी गर्न पाइयोस् हामी पनि आशा गरेका छौँ। तर प्रकृति, थोरै मलाई प्रसङ्ग बदल्न मन लाग्यो, यी युवाहरू राष्ट्र विकासको मेरुदण्ड पक्कै पनि हो, होइन? पक्का हो। यो नेपाली अहिले युवाहरू, तपाईँहरूको जुन एउटा लेभलका विद्यार्थीहरू हुनुहुन्छ, आफ्टर 11-12 यो वैदेशिक शिक्षातिर, वैदेशिक रोजगारीतिर निकै ढल्कने ट्रेन हामी देखेका छौँ। के प्रकृति अब एक चर्चित विद्यार्थी भइसक्यो? कुनै दिन प्रकृतिलाई हामी एक चर्चित राष्ट्र सेवकको रूपमा देख्न सक्ला? म अब हजुरले पक्कै पनि देख्न पाउनुहुनेछ, म अब बिएससी एजी पढेर म कृषि अधिकृत बन्न चाहन्छु, म त्यस्तो विदेश जान चाहन्न, म यहीँ आफ्नो देशमा सेवा गर्न चाहन्छु। अहिले त मैले मेरो विद्यालयको नाम राखेँ, पछि म मेरो आफ्नो यो गण्डकी प्रदेशलाई देशभरि प्रख्यात बनाउन चाहन्छु, म विदेश जान चाहन्न। भनेपछि आफ्टर 11-12 नेपालमै बस्ने राष्ट्र सेवाको रूपमा हामी देख्न पाउँछौँ भनेर यहाँले प्रतिबद्धता गरिसक्नुभयो कृषि अधिकारीको रूपमा। यहाँलाई अन्य कुनै फिल्ड मन परेन त्यो बाहेक? नै, म अब सानैदेखि भनेको म कृषि पढ्छु भनेर, मेरो दृढ अटुट नै कृषि, कृषिमै है। अनि तपाईँ नेपालमै बस्छु, नेपालको एउटा राष्ट्र सेवकै बन्छु भन्ने जुन एउटा दृढ सङ्कल्प छ नि, नेपालको कन्टेक्स्ट पनि हेर्नु भएको छ है, बुझ्नु भएको छ पक्कै पनि है, के तपाईँ जस्तो मान्छे पक्कै बस्नु होला? पक्कै बस्छु, अब हाम्रो देश कृषि प्रधान देश नै हो, अब यहाँ एकदम कृषि अधिकृतहरूको आवश्यकता छ, र म त्यही आवश्यकता पुरा गर्नलाई बिएससी पढ्ने मेरो दृढ अटुट छ। भनेपछि कृषि अधिकृत भएर नेपालमा एउटा राष्ट्र सेवक बन्नुहुन्छ। थोरै मलाई प्रसङ्ग जोड्न मन लाग्यो प्रकृति, आर्थिक पाटो पनि एउटा महत्त्वपूर्ण छ होइन? छ, त्यो त एकदम महत्त्वपूर्ण छ नि। यो बिएससी एजीको एउटा ट्रेन्ड हामी हेर्दाखेरि, त्यति बिएससी एजी सकिसकेपछि नेपाल बस्ने ट्रेन्ड देखेका छैनौँ, कता प्रकृतिको पनि फेरि
बिएससी एजी सकिसकेपछि जुन केही अन्य फ्याक्टरहरूको कारणले गर्दा आफ्नो एउटा जुन उद्देश्य छ, दृढ सङ्कल्प छ, त्यो पछि पर्ने त होइन, पर्दैन त्यस्तो। अब मेरो एउटा दृढ सङ्कल्प हो, मैले त्यो पुरै गर्छु। म त्यस्तो अरू फ्याक्टरले गर्दा अरू मोडिने गर्दिनँ त्यस्तो। म डाइरेक्ट कृषि अर्थिकै त्यही नेपालमा बस्ने हो, हाम्रो गण्डकी प्रदेशलाई नेपालमै बस्ने हो, गण्डकी प्रदेशको एउटा पहिचान दिने हो, यसलाई समग्र राष्ट्रमा स्थापित बनाउने हो, होइन? हजुर, राष्ट्र सेवक बनेर निस्किने हो, राष्ट्र सेवक बनेर निस्किने हो। ड्याडी मम्मीको पनि के सपना प्रकृतिलाई त्यही बनाउने छ, राष्ट्र सेवक बनाउने छ। ड्याडी मम्मी पनि सपना छ, अब छोरा छोरीले त्यस्तो बन्छु भने चाहिँ ड्याडी मम्मीको सपना नै त्यही नै हुन्छ, त्यही हुन्छ, त्यसमा केही परिवर्तन नहोला है। हामी पनि चाहन्छौँ राष्ट्र सेवकको रूपमा प्रकृतिलाई हेर्नको लागि। प्रकृति, हामी यो कार्यक्रम शैक्षिक सरकारमा कुराकानी गर्दै गर्दा यतिखेर कस्तो अनुभूति भइरहेको छ? अब रमाइलो लागिरहेको छ, हजुरले मलाई यत्रो प्लेटफर्ममा आएर बोल्न मौका दिनुभयो, रमाइलो लागिरहेको छ, खुसी लागिरहेको छ। र हाम्रो आजको यस कार्यक्रम मार्फत टेलिभिजन हेरेर बसिरहनुभएका धेरै अभिभावकहरू, शिक्षासँग सरकार राख्ने व्यक्तित्वहरू, होइन, र कतिपय विद्यार्थी भाइ बहिनीहरू र कतिपय तपाईँकै लेभलको होला, उहाँहरूलाई वास्तवमा के सल्लाह दिनुहुन्छ? अब यो भाग्यको खेल हुँदैन, पढे अब मेहनत गरे अब सबै कुरा सफल हुन्छ। मेहनतले गर्दा नै म यहाँसम्म आइपुगेँ, हजुरहरूले पनि मेहनत गरे, पढे, अब एकदम डेडिकेटेड भए हजुरको एम एचिभ गर्न सक्नुहुन्छ, त्यही भन्न चाहन्छु, त्यही सल्लाह सुझाव दिन चाहन्छु। अन्य पाटोहरूबाट हेर्दा पोखरा शैक्षिक क्षेत्रमा अगाडि नै छ जस्तो यहाँलाई फिल भएको छ कि छैन? आजभोलि भइरहेको छ सायद लाग्छ हामीलाई, तपाईँ जस्तै नमुना विद्यार्थीहरूले गण्डकी प्रदेशलाई स्थापित गर्ने हो, होइन? एकदम हामी जस्तै विद्यार्थीले गर्ने हो। अब आउने नयाँ जेनेरेसनहरूलाई पनि त्यही सल्लाह सुझाव दिनुहुन्छ, होइन? थोरै भनिदिनुहोस् न, दिनमा कति घन्टा पढ्ने, कसरी पढ्ने, अथवा कसरी पढ्दाखेरि हामी उत्कृष्ट नतिजा हासिल गर्न सक्ने रहेछौँ त? पहिला त आफूले टाइम म्यानेज गर्न जान्नुपर्छ। अब हाम्रो नि 7 बजेदेखि 7 बजेसम्म थियो, सक्दो हामीले चाहिँ मर्निङको टाइम युटिलाइज गर्न सक्यो भने राम्रो हुन्छ। मर्निङमा पढेको छिटो दिमागमा घुस्छ, त्यही भएर। अनि जुन इभिनिङको टाइम छ नि, बेलुकामा तपाईँले आफूले एउटा सेड्युल त बनाएर पढ्नु भएको थियो होला नि पक्कै, होइन? उहाँहरूलाई के सल्लाह दिनुहुन्छ, तपाईँको अनुभवले के देखाएको छ वास्तवमा? बेलुका त अब होमवर्क गर्ने हो, हल्का अब क्लासमा के पढ्यो पनि त्यही रिभाइज गर्ने हो, बिहान उठेर सबै पढे, दिमाग फ्रेस हुन्छ बिहानको टाइममा। अनि समग्रमा प्रकृति, यहाँसम्म आउनको लागि पारिवारिक रूपमा पनि भनिसक्नुभयो, विद्यालयको पनि भनिसक्नुभयो, अब भनिदिनुहोस् न, सिर्जना आवासीय माध्यमिक विद्यालयले तपाईँ जस्तो विद्यार्थीहरूको लागि अझ के गर्दाखेरि उत्कृष्ट नतिजा ल्याउन सक्ला, केही सल्लाह सुझाव दिन चाहनुहुन्छ? अब स्कुलमा त पुरै मेटेरियलहरू जुटेकै छ, स्कुलले सक्दो सहयोग गरेको छ विद्यार्थीहरूलाई, उनीहरूलाई चाहिने मेटेरियलहरू उपलब्ध गराइदिएको छ। अझै अब यसमै निरन्तरता गर्दाखेरि स्कुलले नै अझै यस्तो विद्यार्थीहरू प्रड्युस गर्न सक्छ। मलाई अर्को एउटा थोरै प्रसङ्ग जोड्नु मन लाग्यो, तपाईँ सिर्जना रोज्नुभयो र तपाईँले सिर्जनै पढ्नुपर्छ भनेर कसैलाई इन्करेज गर्नुभएको भएन? मैले मेरो साथीहरूलाई नि इन्करेज गरेको थिएँ, अहिले नि मेरो क्लासमा धेरैजना साथीहरू छन् हाम्रै स्कुलबाट पास आउट भएका, मैले सबैलाई अब हाम्रै स्कुल नपढे कसको स्कुल जाने भनेर इन्करेज गरेको थिएँ। दर्शकबिन्द, आज हामी यो कार्यक्रम शैक्षिक सरकारमा गण्डकी प्रदेशबाट 17 विद्यार्थी भाइ बहिनीहरूले 2074 सालको एसईईमा 4 GPAलाई गण्डकी प्रदेशको शैक्षिक स्थितिलाई राष्ट्रिय स्तरमा स्थापित गर्न सफल हुनुभएको थियो, जसमध्ये आज हामी सिर्जना आवासीय माध्यमिक विद्यालय पोखरा
बाट प्रकृति अधिकारी बहिनीले पनि फोर जिपे ल्याउनु भएको थियो, उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। फोर जिपे ल्याउनको लागि, उत्कृष्ट नतिजा ल्याउनको लागि विद्यार्थी भाइ बहिनीहरूले के गर्नुपर्ने हो, कसो गर्दा हुने हो, कसरी पढ्न पर्ने हो, विद्यालयले कसरी वातावरण तयार गर्न सक्छ, पारिवारिक वातावरण कस्तो हुनुपर्छ, उहाँले आफ्नो अनुभव यतिखेर हामीसँग सेयर गर्दै हुनुहुन्छ। बहिनी, अब हामी कार्यक्रमको निकै अन्ततिर छौँ, यहाँले विद्यालयलाई, घर परिवारलाई, अन्य साथीभाइहरूलाई हाम्रो कार्यक्रम शैक्षिक सरकार मार्फत केही भन्न चाहनुहुन्छ? त्यस्तो केही छ यहाँलाई भनौँ भनौँ भएको कुराहरू, विद्यालयलाई, घर परिवारलाई, साथीहरूलाई? हुन्छ नि, तपाईँ यहाँ हुनुहुन्छ आज, तपाईँ सफल व्यक्तिको रूपमा हुनुहुन्छ हामीसँग आज। अब साथीहरूलाई त उनीहरूले एकदम थ्याङ्क यू भन्न चाहन्छु, उनीहरूले मोटिभेट एकदम गर्थे, मम्मी ड्याडी एकदम मम्मीले ड्याडीले मलाई एकदम इन्करेज गर्नुहुन्थ्यो, त्यसको लागि मम्मी ड्याडीलाई थ्याङ्क यू। अनि त्यसपछि स्कुलले एकदम मेटेरियल जुटाइदियो मलाई, मलाई यहाँसम्म ल्याउन स्कुलले एकदम धेरै हेल्प गरेको छ। अब प्रिन्सिपल सरले नि मलाई सानैदेखि हेल्प गर्नुभएको हो, अनि सबैलाई, रिलेटिभ्सलाई पुरैले मलाई इन्करेज मोटिभेट गरेको भएर म सबैलाई एकदम आभार प्रकट गर्न चाहन्छु। सबैलाई आभार प्रकट गर्न चाहनुहुन्छ। हुन्छ प्रकृति, आज यतिखेर हाम्रो स्टुडियोमा कलेजको युनिफर्ममा हुनुहुन्छ, हाम्रो समय दिनुभयो र यहाँलाई धेरै धेरै धन्यवाद हामी पनि दिन चाहन्छौँ, र यहाँको आगामी दिनमा पनि हामी उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। यसरी नै पहिला आफ्नो नाम राख्न सफल हुनु, विद्यालयको नाम राख्न सफल हुनु, समग्रमा गण्डकी प्रदेश मात्र नभएर नेपालकै नाम अन्तर्राष्ट्रिय स्तरमा शैक्षिक जगतबाट राख्न सफल हुनु धेरै धेरै शुभकामना। धन्यवाद दर्शकबिन्द। कार्यक्रम शैक्षिक सरोकारमा हामी नेपालको विभिन्न ठाउँमा पनि पुग्ने गर्छौँ, त्यहाँ भएका शैक्षिक गतिविधिहरूलाई हामी यहाँको माझ प्रस्तुत गर्ने गर्छौँ। हो, हामीलाई थाहा छ शिक्षा क्षेत्र देश विकासको एक महत्त्वपूर्ण मेरुदण्ड हो, जसले उत्पादन गरेको नागरिकहरूले देशलाई विकास गर्नको लागि, समृद्धितर्फ लैजानको लागि पक्कै पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। आज यस्तै प्रसङ्गमा हामी हाम्रो कार्यक्रममा सिर्जना आवासीय माध्यमिक विद्यालय पोखराबाट 2074 सालको एसईईमा फोर जिपेका साथ गण्डकी प्रदेशलाई नै राष्ट्रिय स्तरमा चिनाउन सफल, उत्कृष्ट बनाउन सफल एक व्यक्ति भनौँ विद्यार्थी बहिनी प्रकृति अधिकारीसँग कुराकानी गरिरहेका थियौँ। हामी कार्यक्रमको एकदम अन्तमा छौँ। हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? हामी जे देखेका छौँ, जे भएको छ, त्यसलाई यहाँहरूकोमा जति सक्दो हामी पुर्याउने प्रयास गरेका छौँ। हामी यसको विश्लेषण गर्दैनौँ, हामी प्रस्तुत गर्छौँ, विश्लेषण गर्ने जिम्मा यहाँको, र आगामी दिनमा यहाँको सल्लाह सुझावको अपेक्षा गर्दछौँ, जसलाई हामी केन्द्रमा राखी हाम्रो कार्यक्रम शैक्षिक सरकारलाई अझ परिमार्जित, परिष्कृत गर्दै हामी ल्याउनेछौँ, हामी प्रस्तुत गर्नेछौँ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र म कार्यक्रम सञ्चालक श्रीकृष्ण श्रेष्ठ यहाँहरूबाट छुटिन चाहन्छु। नमस्कार, जय शिक्षा।